म तपाईँहरूलाई एसआइपी को बारेमा कुरा गर्नेछु जुन कि नबिल ब्याङ्कको चाहिँ नयाँ एसआइपी अहिले ल्याएको छ। अहिलेसम्म थियो नबिल फ्लेक्सी क्याप फन्ड भनेर रहेको छ र त्यसको बारेमा मैले केही चर्चा गर्नेछु। चर्चा गर्नुभन्दा पहिला सबभन्दा पहिला तपाईँ एउटा यो भिडियो हेर्नुहोस् नबिल ब्याङ्कको, त्यसपछि मैले यसको रजिस्ट्रेसन प्रक्रिया, यसपछि तपाईँले कसरी यसमा लगानी गर्न सक्नुहुन्छ, यसको केही बेसिक कुराहरू मैले जानकारी दिनेछु र तपाईँहरूले विभिन्न भिडियो पनि हेर्नु भएको छ जुन कि विभिन्न एसआइपीहरू आएको छन् मार्केटमा, तर नबिलको चाहिँ मैले आज बताउँछु। नबिल फ्लेक्सी क्याप फन्ड भन्ने रजिस्ट्रेसन गरेर हामीले कसरी एक्टिभेट गर्न सकिन्छ त्यसको बारेमा कुरा गरौँ। होइन, सबैले सेयर बजारमा लगानी गर त भन्छन्, तर यो बजारको उतार चढाउ देख्दा लगानी गर्ने त आँट नै आउँदैन। लगानी गर्न त आँट होइन, सही सिप चाहिन्छ नि आमिरजी। तर के गर्नु, जति सिपालु भए पनि सेयर बजारले कतिलाई तनाव दिएको देखेको छु, त्यसैले त मेरो जस्तो सही सिप चाहिन्छ भनेको नि आमिरजी। होइन, के हो यस्तो सिप, मलाई पनि भन्नुहोस् त। नबिल फ्लेक्सी क्याप अन्तर्गतको एसआइपी बजारमा जति उतार चढाव हुँदा पनि नियमित रूपमा एसआइपीमा लगानी गर्दा लामो अवधिमा धेरै फाइदा हुने सम्भावना हुन्छ र बजारको परिस्थितिको केही तनाव पनि हुँदैन। अनि कति जति लगानी गर्नुपर्छ? लगानी सुरु गर्न कम्तीमा प्रति महिना रु 1000 भए पुग्छ र तपाईँले आफूले चाहेको समयमा लगानी रोक्न, बढाउन वा घटाउन पनि सक्नुहुन्छ। ओहो, त्यसो भए त म पनि तपाईँ जस्तै सिपालु हुनु पर्यो। त्यसो भए आजै नबिल इन्भेस्टको वेबसाइटमा गई आवेदन दिनुहोस्। म्युचुअल फन्डको लगानी बजार जोखिमको अधीनमा रहन्छ, कृपया योजना सम्बन्धित कागजातहरू ध्यानपूर्वक अध्ययन गर्नुहोला। हुन्छ, मैले चाहिँ नबिलको चाहिँ वेबसाइट खोलिसकेको छु, नबिल फ्लेक्सी क्याप फन्ड भन्ने रहेको छ र यहाँ एसआइपी रजिस्ट्रेसनको कुरा गरौँ भने समयमा एसआइपीबाट नबिल फ्लेक्सी क्याप फन्डमा चाहिँ पाउनुहोस् र यहाँ लगानी चाहिँ मासिक 3000 गरेछन् एक दुईवटाको व्यक्तिको कम्पेयर गरेको छ। यिनले दुईवटै 3000 गरेछन् भने यिनी 20 वर्षको लागि लगानी गरेछन् भने यिनी 25 वर्षको लागि र यिनको जम्मा लगानी चाहिँ 7,30,000 हुन्छ भने यहाँको लगानी चाहिँ 9,00,000 हुन्छ त्यो अवधिभित्र। भने यिनले 20 वर्षको लागि लगानी गरेको छन् भने उनले 29,12,000 मात्रै पाउनुभयो भने यहाँले हेर्न सक्नुहुन्छ 25 वर्षको लागि गर्नुभयो भने 56,93,000 चाहिँ आम्दानी, मतलब टोटल पैसा पाउनुभयो, आम्दानी होइन टोटल पैसा, यो माइनस गरेर 9,00,000 यति हेर्न सक्नुहुन्छ। जुन कि उमेर रामुको 20-30 वर्ष थियो भने मिनाको 25 वर्ष थियो र दुइटैसम्म चाहिँ 20 वर्ष र 25 वर्षको लागि उमेर चाहिँ 50-50 वर्ष पुग्दाखेरि त्यति रकम पाएर यसरी तपाईँहरूले समयमा चाहिँ म्युचुअल फन्ड यानि नबिल फ्लेक्सी क्याप फन्डमा लगानी गर्नुभयो भने तपाईँले छिटै नै प्रफिट लिन सक्नुहुनेछ। यसको बारेमा रहेको छ, यहाँ कम्पेयर गरिरहेको छ। र यसमा चाहिँ तपाईँले अरू कुरा मैले जोड दिएँ भने यसले चाहिँ तपाईँले आफ्नो लगानी गर्दै जानुहुन्छ भने 2 वर्ष बित्यो भने 2 वर्षपछि तपाईँ लगानी तोड्न चाहनुहुन्छ भने अब गर्न सक्नुहुन्न भने त्यसको कुनै पनि चार्ज काट्दैन, अरू ब्याङ्कले चार्ज काट्छ र मेन्टेनेन्स फी अनि अदर केही चार्जहरू छैन, मात्रै लगानी गर्दै जाने हो। 2 वर्षपछि तपाईँको क्षमता छैन, त्यसपछि तपाईँ आफ्नो फन्ड निकाल्न पनि सक्नुहुनेछ यसको रहेको छ चाहिँ भनेछ यसले। सो तपाईँहरूले यसको बारेमा बुझेर अध्ययन गरेर पनि गर्न सक्नुहुन्छ। मैले वेबसाइटको लिङ्क दिन्छु र त्यहाँबाट जानुहोला, फेसबुकको चाहिँ लिङ्क दिन्छु, त्यहाँ गएर पनि बुझ्न सक्नुहुनेछ। सो मैले आज एसआइपी रजिस्ट्रेसन गर्ने प्रोसेसमा छु, त्यसपछि रजिस्टर गरेपछि मैले सम्पूर्ण कुराहरू बताउँछु। सबभन्दा पहिला यहाँदेखि युनिट पर्चेज गर्ने हो, तपाईँले रजिस्ट्रेसन गरिसकेपछि सबै कुरा हो यो र यहाँ हेर्न सक्नुहुन्छ विभिन्न कुराहरू चलिरहेको छ, एड्सहरू त्यो फरस पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँदेखि रजिस्ट्रेसन गर्ने हो, एसआइपी पेमेन्ट गर्ने हो, यहाँदेखि तपाईँले एसआइपी किन्ने हो, त्यसपछि डिभिडेन्ट र रिइन्भेस्टमेन्ट अर्को चाहिँ डिभिडेन्ट र रिइन्भेस्टमेन्ट गर्न चाहन्छु नफा त्यो पनि यहाँ रहेको छ र साइनइन र लगइन, साइनइन साइनअप र लगइन, यहाँदेखि लगइन क्लिक गरेपछि तपाईँले जब युजर नेम र पासवर्ड पाउनुहुन्छ त्यसपछि लगइन गर्ने यहाँ आउनुछ। तर हामी अहिले रजिस्ट्रेसन गरेको छैन, त्यसैले रजिस्ट्रेसन गर्नुपर्ने छ। सबभन्दा पहिला यहाँ हेर्न सक्छ रातो आएको छ र एसआइपी रजिस्ट्रेसन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि रजिस्ट्रेसन प्रक्रिया सुरु हुन्छ र मैले यहाँ केही कुराहरू भन्छु। सो यहाँ स्किम योजनाको नाम चाहिँ सेम रहेको छ, नबिल फ्लेक्सी क्याप फन्ड भनेर रहेको छ, अटोमेटिक लिएको छ। त्यसै गरी यहाँदेखि निक्षेप सदस्य नि तपाईँको डिमेट खाता कहाँदेखि हो, एप्लिकेसन डिटेल आवेदनको विवरण रहेको छ भने निक्षेप डिटेल चाहिँ मेरो चाहिँ प्रभु क्यापिटलको रहेको छ। सो मैले प्रभु क्यापिटल नै जनआउट गरेँ, यहाँ प्रभु क्यापिटल रहेको छ। त्यसपछि क्लाइन्ट
हितग्राही खाता नम्बर राख्नुपर्ने हुन्छ। हितग्राही खाता नम्बरको कुरा गर्नुहुन्छ भने डिमेट नम्बर तपाईँले आफ्नो पुरा राख्नु होला। सो मैले आफ्नो पुरा डिमेट नम्बर राख्छु, त्यसपछि राखिसकेपछि कुरा गर्छु। त्यसपछि यहाँ मोबाइल नम्बर राख्नु होला तपाईँ आफ्नो त्यो ठाउँमा मोबाइल नम्बर, त्यसपछि यहाँ सम्पर्क नम्बर छ भने सम्पर्क नम्बरहरू राख्न सकिन्छ। सो यो स्टार लागेको जुन रात स्टार छ यसो अनिवार्य तपाईँले गर्नुपर्ने हुन्छ। सो यहाँदेखि जन्ममिति छनौट गर्नुपर्छ। सो यहाँ जन्ममितिको क्यालेन्डरमा क्लिक गर्नुहोस् र क्यालेन्डरमा क्लिक गरिसकेपछि इङ्ग्लिस डेट राख्नुपर्ने हुन्छ। सो इङ्ग्लिस डेट राख्नको लागि यसरी गएर तानेर तलामाथि गरेर तपाईँले यो राख्न सक्नुहुन्छ। सो मैले यहाँ चुज गरेँ, त्यसपछि जुन गरेँ, त्यसपछि 19 तारिक गरेँ, यसरी छनौट गर्न सक्नुहुन्छ। सो आइसकेको छ। यहाँ तपाईँ आफ्नो नागरिकता नम्बर राख्नुहोस्। त्यसपछि अर्को रहेछ दर्ता विवरणको कुरा, पेइङ नेम, भुक्तानीकर्ताको नाम, यानि तपाईँको पुरा नाम, भुक्तानीकर्ताको सम्पर्क नम्बर, तपाईँ मोबाइल नम्बर, किस्त रकम कति राख्नुहुन्छ, 1000 सुरु गर्नुहुन्छ, 5000 कति हो त्यो गर्नु सुरु गर्ने चाहिँ पैसा राख्नुपर्ने हुन्छ, कतिदेखि सुरु हुन्छ, र दर्ता मिति यहाँ रहेको छ, एसआइपी सुरुवात मिति यहाँ रहेको छ, भनेको एसआइपी रजिस्ट्रेसन कब गर्नुभयो र एसआइपी तपाईँको स्टार्ट कब हुन्छ, यो रजिस्ट्रेसन गरिसकेपछि 7/14 सुरु हुन्छ, रजिस्ट्रेसन गरिसकेपछि, र पेमेन्ट भुक्तानीको किसिम कुनबाट गर्नुहुन्छ भने यहाँ ई सेवा खल्ती के छनौट गर्नुहुन्छ। सो मैले ई सेवा छनौट गरिदिएँ पहिले। त्यसपछि मोडल अफ एसआइपी कि योजनाको किसिम कुन रहेको छ, सो योजनाको किसिममा डिग्री गरिसकेपछि अवधि तोकिएको, सो मैले अवधि तोक्छु किनकि मैले यो असीमित गर्दिनँ। असीमित गरिसकेपछि मैले चाहिँ पछि गाह्रो हुनसक्छ, त्यसैले अवधि मैले राख्दिएँ यहाँ नसक्छ, लिमिटेड अवधिको लागि गरेँ। लिमिटेड अवधि छनौट गरिसकेपछि अन्तरालको कुरा गरेछ भने मन्थली मैले राख्छु, चाहिँ मन्थली पेमेन्ट गर्नु हो, प्रत्येक महिना मैले 1000 कटाउने, जस्तै कि 1000 मैले राखिदिएछु, 1000 गरेछु, हेर्न सक्छ किस्त रकम 1000 गरेँ भने यहाँ मन्थली छनौट गर्छु। तपाईँले छ महिनामा गर्न चाहनुहुन्छ, 3 महिना गर्न चाहनुहुन्छ, सो यहाँ छ। त्यसपछि यहाँ मन्थली छ, हाफ भनेको 3 महिनाको र क्वार्टरली भनेको 6 महिनाको, र वार्षिक 1000 गर्न चाहन्छ भने वार्षिक छनौट गर्न सक्नुहुन्छ। सो म मन्थली गरिदिएँ। त्यस्तै गरी यहाँ अवधिको कुरा गऱ्यो भने कति वर्षको लागि तपाईँ यो गर्न चाहनुहुन्छ, सो जस्तै 20 लागि गर्नुभयो भने कति, 25 लागि गर्नुभयो भने कति हुन्छ। सो मैले यहाँ चाहिँ 25 लागि छनौट गरिदिएँ, हेर्न सक्नुहुन्छ 25। त्यसपछि इन मन्थमा यहाँ इयर मैले गरिदिएँ, 25 भयो यहाँ महिना होइन, सो 25 वर्षको लागि मैले यहाँ छनौट गरेछु। 25 मेरो कब पुग्छ भने 6 महिना 14 तारिक 2068 हो चाहिँ इस्वी सम्मत रहेको छ, त्यो विक्रम सम्मत होइन, जस्तै कि 2023 एसआपी गरेको मैले 2048 यो चाहिँ पेमेन्ट सिद्धिन्छ। त्यस्तै गरी यहाँदेखि तपाईँको ब्याङ्क नेम, तपाईँको कुन ब्याङ्क हो, ब्याङ्कको विवरण भर्नुपर्ने हुन्छ, जस्तै कि मेरो चाहिँ नबिल ब्याङ्क नै छनौट गरिदिन्छु, नबिल ब्याङ्क हो। त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर, खाता नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यो खाताबाट कसरी पैसा आउँछ भने यहाँ पढ्न पनि सक्नुहुन्छ, 10 लाख वर्षभन्दा बढीको लागि यहाँ मैले स्यालेरीबाट गर्न चाहन्छु भने स्यालेरी, यहाँ जुन 10 लाखभन्दा बढी मान्छेको पैसा आउँछ तिनीहरूले छनौट गर्ने हो, सो हामीले छनौट गर्ने होइन। त्यस्तै त्यसपछि यहाँ रहेको छ नागरिकता, नागरिकताको अगाडि र पछाडिको दुइटै चाहिँ स्क्यान गरेको र एउटैमा होइन, नागरिकताको चाहिँ फ्रन्ट साइड भइरहेको छ, नागरिकताको अगाडिको फोटो, यसरी चुजमा क्लिक गरिसकेपछि तपाईँको फोटो कुन ठाउँ छ, जुन ठाउँ फोटो छ त्यही ठाउँबाट फोटो यसरी सेलेक्ट गरेर तपाईँ यसमा लोड गरिदिनु होला। त्यसपछि पछाडिको नागरिकताको पछाडिको, त्यसपछि तपाईँको यदि स्यालेरीबाट आम्दानी भइरहेको छ भने स्यालेरी स्लिपको चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, सो मेरो छैन भने मैले राखेन। त्यस्तै गरी डिमेट कन्फर्म, यानि कि डिमेटको चाहिँ कन्फर्मेसन चाहियो भने त डिमेटको फोटो खिचेर तानेर राख्नु होला। त्यसपछि इमेल नम्बर, र तपाईँले यहाँ इमेल नम्बर राखिसकेपछि गेट ओटिपीमा क्लिक गरिसकेपछि तपाईँको मोबाइल इमेलमा ओटिपी जान्छ, र ओटिपी यहाँ राखेर भेरिफाई गर्नुपर्ने छ, जुन कि राखिसकेपछि यहाँ भेरिफाई अप्सन देखाउँछ जुन ओटिपी आउँछ। त्यसपछि यहाँ डु यु वान्ट टु इनरोल इन डिभिडेन्ट रिइन्भेस्टमेन्ट प्लान भनेर छ, सो यसरी यसमा क्लिक गर्नुभयो भने तपाईँको जुन चाहिँ डिभिडेन्ट यानि कि जुन नाफा आउँछ त्यो नाफा पनि यसमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने यसमा टिक गर्नु होला, चाहनुहुन्न भने अनचेक गरिदिनु होला। सो यसरी गरिसकेपछि लास्टमा प्रोसेस फर पेमेन्ट भनेर देख्छ आउँछ, र लास्टमा यहाँ मैले भरिसकेपछि यहाँ सब्मिट आउँछ कि पेमेन्ट आउँछ, सो मैले यो कुरा पछि बताउँछु। सो भर्न दिन्छु, मैले डिटेल भरिसकेपछि नेक्स्ट कुरा गर्छु। हेर्न सक्छ साथीहरू, मैले एउटा कुरा हेर्न सक्छु, यहाँ
चाहिँ धित गराएको चाहिँ 8 अंक को पछाडी यहाँ लिसकेको छ यहाँसम्म र 8 अंक पछि तपाईको डिमेट जुन नम्बर बच्छ त्यो यहाँ फिल अप गर्ने हो बाकी कुरा यहाँ अगाडि आइसकेको छ जुन अगाडि तपाईको जुन क्यापिटल बाट खोल्नु भएको छ डिमेट अकाउन्ट त्यो यहाँ छनोट गरिसकेपछि त्यसको अगाडिको 8 अंक यहाँ हुन्छ र पछाडी जुन बच्छ त्यो तपाईको डिमेट नम्बर हो त्यही धित गराएको खाता हो क्लाइन्ट आईडी भनिराछ त्यो यहाँ राख्नु पर्ने हुन्छ यहाँ सुन्छ मैले नागरिकताको अगाडिपट्टिको फोटो राख्छु यहाँ चुजमा क्लिक गरिसकेपछि त्यो मैले डाउनलोडमा छ सो डाउनलोड गरिसकेपछि यहाँ सुन्छ अगाडिको फोटो राखेँ त्यसपछि यहाँ पछाडिको भनिरहेछ भने ब्याक साइड भनिरहेछ सो ब्याक साइड मैले यहाँ राखेँ त्यसपछि यहाँ केही राखेन सोक्रोस कोषको स्रोत भनेर त्यसपछि डिमेट कन्फर्म भनेर राखेको छ सो यसमा पनि मैले केही राखेन सो डिमेट कन्फर्म पनि राखेन त्यसपछि यहाँ इमेल राख्छु र गेट ओटिपीमा क्लिक गर्छु सो इमेल राखिसकेको छु र राखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ गेट ओटिपी भन्ने छ र गेट ओटिपीमा क्लिक गरेँ गेट ओटिपीमा क्लिक गरिसकेपछि एकैछिनको लागि टाइम लिन्छ र टाइम लिइसकेपछि यो ओटिपी सेन्ड योर मेल प्लिज ओटिपी क्लिक एन्ड ओके भन्छ सो ओके गरेँ मैले त्यसपछि यहाँ ओटिपी अब राख्छु ओटिपी मेरो यहाँ मेलमा आइसकेछ र ओटिपी मेलमा आइसकेपछि सो तपाईँले यहाँ ओटिपी राख्नु र ओटिपी यसरी आउँछ यसरी 3VZ ओटिपी आउँछ र ओटिपी आइसकेपछि भेरिफाई ओटिपीमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ ओटिपी भेरिफाइड सक्सेसफुल भन्छ र ओके गरिदिनुहोस् तपाईँको ओटिपी भेरिफाई भइसकेको छ त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मैले स्वघोषणा यहाँ डु यु वान्ट टु इनरोल इन इन्भेस्टमेन्ट डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भनेर छ तपाईँको आम्दानी जुन छ त्यो फेरि इन्भेस्ट गर्न चाहन्छ प्लानमा सो मैले यहाँ टिक गर्छु यस गरेँ गरिसकेपछि यहाँ प्रोसेस फर पेमेन्ट भनेर छ सो प्रोसेस फर पेमेन्टमा क्लिक गर्नु होला यहाँ सबमिटमा छैन सो सबमिट छैन त्यसैले मैले प्रोसेस टु पेमेन्टमा क्लिक गर्छु सो प्लिज सो सेलेक्ट युर सोर्स अमाउन्ट लगाएको छ त्यसैले मैले यहाँदेखि यो चाहिँ स्यालेरी भयो भने कोर्सको चाहिँ स्रोतको चाहिँ अब राख्नु पर्ने छ सो एकचोटि ट्राई गर्छु स्यालेरीमा क्लिक गरिसकेपछि नसक्छ प्रोसेस भइरहेछ सो मैले तपाईँले अब 1000 रुपियाँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ सो प्रोसेस गर्नको लागि तपाईँले यो चाहिँ अमाउन्ट पेमेन्ट गरिसकेपछि नेक्स्ट स्टेपहरू आउँछ जुन एसएपी रेजिस्ट्रेसन प्रक्रियामा 1000 सुरु गर्नु हो भने 1000 प्रोसेस्ड पेमेन्ट बाई ई सेवा मैले सेलेक्ट गरेछु सो ई सेवालाई छनौट गरेँ ई सेवामा क्लिक गरेँ त्यसरी डबल क्लिक गरेँ डबल क्लिक गरिसकेपछि मैले यहाँ ई सेवाको अब 1000 रुपियाँ मैले पेमेन्ट गर्नुपर्ने छ सो ई सेवा एकाउन्ट नम्बर आइडी र पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गर्ने छु त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ मैले सबै कुरा भरिसकेपछि प्रोसेस फर पेमेन्टमा क्लिक गर्छु प्रोसेस फर पेमेन्ट गरिसकेपछि मैले खल्ती छनौट गरेको थिएँ सो खल्तीलाई मैले अब गरेँ र डबल क्लिक गरिसकेपछि यसलाई ओके गर्छु र खल्तीको तपाईँ आफ्नो पैसा लोड गर्नुहोला जति तपाईँको खल्ती तपाईँले जुन स्किम राख्नुभएको छ जति पर मन्थको लागि त्यति पैसा खल्तीमा लोड गरिसकेपछि मात्रै अगाडि बढ्नुपर्ने हुन्छ र समय तोकिएको छ यति समयभित्र पेमेन्ट सक्सेसफुल गरिसक्नुपर्छ नत्र एक्सपायर हुन्छ त्यसैले मैले आफ्नो खल्ती एकाउन्ट र आफ्नो खल्तीको पिन या पासवर्ड थाहा छ भने पासवर्ड राखेर सबमिटमा क्लिक गर्छु र यति गरिसकेपछि मेरो पेमेन्ट सक्सेसफुली हुन्छ र नेक्स्ट स्टेप के आउँछ त्यो देखाउँछु पछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ओटिपी जान्छ मोबाइलमा र 2005 रुपियाँ एउटा 5 रुपियाँ चार्ज पनि यसले काटिरहेछ सो मैले ओटिपी राख्छु र ओटिपी राखिसकेपछि पे गरिदिन्छु त्यसपछि मेरो चाहिँ यो पेमेन्ट हुन्छ त्यसपछि पे यति गर्छु 5 रुपियाँ चार्ज पनि यसले काटिरहेछ सो यसरी हेर्न सक्छु खल्तीबाट मेरो चाहिँ पेमेन्ट भयो एसआइपी त्यसपछि एसआइपी पेमेन्ट गरिसकेपछि अब मेरो चाहिँ जुन अघि मैले डिटेल भरेको त्यो डिटेलतिर लगिरहेछ सो डिटेलमा लगेपछि यसले के गर्नस् भन्छ त्यो मैले गर्छु त्यसपछि नेक्स्ट स्टेप के आउँछ त्यो कुराहरू मैले बताउने नै छु तपाईँहरूले एकैछिन वेट गर्नुहोला र त्यसपछि यो गरिसकेपछि तपाईँहरूलाई युजर र पासवर्ड आउँछ तपाईँको मोबाइलमा यहाँ हेर्न सक्नुहुन्छ ट्रान्ज्याक्सन हेज बिन सक्सेसफुल प्लिज क्लिक सबमिट सो मैले ओके गरिदिएँ त्यसपछि ओके गरिसकेपछि के तपाईँ आफ्नो लगइन लिन चाहनुहुन्छ सो मैले लगइन पासवर्ड लिन चाहन्छु त्यसैले मैले यहाँ टिक गरिदिन्छु त्यसपछि युजर नेम तपाईँ आफ्नो हिसाबले राख्नुहोला सो ट्रान्ज्याक्सन आइडी नम्बर यहाँ मेरो रहेको छ त्यसैले मैले यो राखेँ त्यसपछि यहाँ आफ्नो युजर नेम मैले भरिदिएँ आफ्नो हिसाबले युजर नेम राख्छु र त्यसपछि सबमिटमा क्लिक गरिदिन्छु सबमिट बटनमा क्लिक गरिसकेपछि रिक्वेस्ट सेन्ड सक्सेसफुल यो ट्रान्ज्याक्सन आइडी यति रहेको छ र त्यसपछि ओकेमा क्लिक गरिदिनु र ओकेमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्छ तपाईँले यहाँ डाउनलोड गर्न भन्छ कुनै कुरा होला आयो होला सो डाउनलोड गर्छु र ओपन गरिदिन्छु के छ त्यो हेर्छु एकैचोटि हेर्न सक्नुहुन्छ मेरो यहाँ खल्तीबाट पेमेन्ट भइसकेको छ
र पुरै डिटेलहरू देखाइरहेछ, सो डिटेलहरू पढ्न सक्नुहुनेछ। त्यसपछि अब रजिस्ट्रेसन र रिसिप्ट रहेछ, यो रजिस्ट्रेसन गरेको मेरो रिसिप्ट रहेको छ, यो रिसिप्टलाई मैले राखेँ सुरक्षित साथ। त्यसपछि अब फेरि मैले ब्राउजरतिर गएर यहाँ हेर्न सक्छ मेरो चाहिँ यो सबै कुरा सब्मिट भइसकेको छ, र अब चाहिँ केही छिनपछि एसआइपीवालाले मलाई चाहिँ रजिस्ट्रेसन युजर नेम र पासवर्ड पठाउनुहुनेछ, र युजर नेम पासवर्ड आइसकेपछि नेक्स्ट प्रोसेसहरू के आउँछ तपाईँहरूलाई मैले अगाडि समयमा नयाँ नयाँ भिडियो ल्याउनेछु। साथीहरू च्यानलमा नै हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।